क्लास हामीले हिजो के गरेका थियौँ त्यो पहिला रिभ्यू गरौँ। हिजोको क्लासमा हामीले सिस्टम भनेको के हो, सिस्टमका कम्पोनेन्ट्सहरू के हुन्छन् हैन, अनि त्यस पछाडि इन्फर्मेसन सिस्टम भनेको के हो, इन्फर्मेसन सिस्टमका टाइप्सहरू के हुन् र एउटा अर्गनाइजेसनमा कस्तो इन्फर्मेसन सिस्टम कुन लेभलमा युज हुन्छ, टप लेभलदेखि बटम लेभलसम्म या बटम लेभलदेखि टप लेभलसम्म भन्ने कुरा गरेका थियौँ भने सिस्टम एनालिस्ट भनेको कस्तो मान्छे हो, सिस्टम एनालिस्टको रोल्स, रेस्पोन्सिबिलिटिज र सिस्टम एनालिस्टमा के कस्तो क्यारेक्टर्स हुनुपर्छ भन्ने कुराहरू हामीले हिजो गरेको थियौँ र आजको क्लासमा अगाडि फर्दर जाउँ। सबै पार्टिसिपेन्टले चाहिँ आफ्नो माइक चाहिँ म्युट गरेर राख्नु होला। ओके, आजको क्लासमा हामी हिजोको क्लासलाई नै कन्टिन्यू गर्दै सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेको के हो त्यो कुरा पहिला बुझ्छौँ। जस्तै हामीले अगाडि सिस्टम भनेको यो हो, सिस्टममा यस्तो यस्तो कम्पोनेन्ट हुन्छ, इन्फर्मेसन सिस्टम भनेको यो यस्तो इन्फर्मेसन सिस्टमको टाइप्सहरू यस्तो हुन्छ भन्ने क्लासहरू थ्योरिटिकल्ली हामीले हेरेका थियौँ भने आज सिस्टम डेभलपमेन्ट लाइफ साइकल जुन हामी सामान्यतया एसडिएलसी भनेर हामी बुझ्ने गर्छौँ त्यो भनेको के हो। कुनै पनि सिस्टम डेभलप गर्दाखेरि त्यो सिस्टमलाई ऱ्यान्डमली बनाइँदैन, कुनै एउटा पर्टिकुलर स्टेप्स, मेथड या फेजहरू या एक्टिभिटिजहरू फलो गरेर सिस्टमेटिक वेमा सिस्टम डेभलप गर्ने प्रोसेसलाई नै हामी एसडिएलसी भन्छौँ। इट इज एन अर्गनाइज वे टु बिल्ड एनी इन्फर्मेसन सिस्टम which has sequence of tasks that must be carried out to build a new system. It's grouped the system development activities into a sequence phase. It is a systematic process of developing any system. SDLC helps in establishing a system, a software, a plan because it gives overall process, list of process and sub-processes required for developing system. SDLC ले चाहिँ हामीलाई ओभरअल सिस्टम प्रोजेक्ट या प्लानलाई चाहिँ त्यसमा प्रयोग भएका प्रोसेसहरूलाई चाहिँ ओभरअल लिस्ट गरेर हामीलाई सिस्टम बनाउनको लागि कस्तो कस्तो प्रोसेसेसहरू चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई मद्दत गर्छ। अब एसडिएलसीका स्टेप्सहरू या फेजहरू हेर्दाखेरि एसडिएलसीमा जम्मा 7वटा फेज हुन्छ। नम्बर 1मा सिस्टम स्टडी, नम्बर 2मा सिस्टम एनालाइसिस, नम्बर 3मा सिस्टम डिजाइन, नम्बर 4मा सिस्टम डेभलपमेन्ट, नम्बर 5मा सिस्टम टेस्टिङ र नम्बर 7मा चाहिँ सिस्टम इम्प्लिमेन्टेसन। अब यो साइकल हुनाले 1देखि 7सम्म गएर फेरि 7देखि फेरि 1मा आउँछ र यो साइकल चाहिँ कन्टिन्युअसली चल्दै जान्छ। यसैलाई नै हामी एसडिएलसीका डिफ्रेन्ट 7 फेजेस भनेर भन्छौँ। सिस्टम मेन्टेनेन्स पनि छ एउटा। ओके, सबैभन्दा पहिलो फेज एसडिएलसीको सिस्टम स्टडी भनेको के हो। सिस्टम स्टडी is a preliminary investigation phase. This phase is basically concerned about determining whether or not how systems should be developed. During the phase, the development team focuses on survey of current system, analyze the current system, and select the best solution. यो पहिलो फेज मा चाहिँ सिस्टम प्रेजेन्ट प्रिभेलिङ सिस्टम कस्तो छ के छ त्यसको लागि स्टडी गर्ने काम र एनालाइज गर्ने काम र त्यो सिस्टमले गर्न नसकेका कुराहरू, कामहरू कसरी के हुन सक्छन् र त्यसलाई सल्भ गर्नको लागि बेस्ट सल्युसन के हुन सक्छ भन्ने कुराहरू सिस्टम स्टडी फेजमा गरिन्छ। सेकेन्ड फेज भनेको सिस्टम एनालाइसिस हो। सिस्टम एनालाइसिसमा चाहिँ इज अ डिटेल स्टडी अफ भेरियस अपरेसन परफर्म बाई सिस्टम and the relationship with the outside of the system. एनालाइसिसमा चाहिँ ओभरअल नयाँ सिस्टमलाई चाहिँ युज हुन लागि राखिएको इन्भाइरोमेन्टमा चाहिँ एनालाइज गर्ने काम गरिन्छ। थर्ड फेजमा सिस्टम डिजाइन। In this phase, or this is the most creative phase and challenging phase of SDLC, this phase is concerned with the design of the final system. During this phase, designer must design all the aspects of the system from the input to output screen to reports to database or processes of computing. System design is basically done by the system designer.
सिस्टम डिजाइनरले सिस्टम डिजाइन गर्छन् यो सिस्टम डिजाइनर या सिस्टम एनालिस्ट यी सबै सिस्टम डेभलपमेन्टमा चाहिँ या सिस्टम डेभलपमेन्ट गर्ने चाहिँ टेक्निकल म्यान पावर्सहरू हुन् एसडिएलसीको अर्को फेज भनेको सिस्टम डेभलपमेन्ट हो सिस्टमलाई डिजाइन गरेपछि त्यसलाई डेभलप गर्नुपर्ने हुन्छ ड्युरिङ दिस फेज द डेभलपर्स प्ले की रोल creating or customizing the system. The major goal of this phase is to translate the problem studied in the system analysis and design phase into proper physical system. At the end of this phase, the system is ready for testing. Generally, system development is done by the developers, and the developers design or develop the system according to the analysis and the design made by the designers and the analyst in the previous phases. The next phase of the SDLC is system testing. After the system is designed, testing is a process of executing a program with the intent of finding an error. It is one of the most difficult tasks for system development or software development. It requires creatively determining and a complete understanding of a system. In this phase, every component of the system must be checked thoroughly. After the system is designed by the designers, the system has to be tested. System like test गर्नुपर्ने हुन्छ टेस्ट गर्ने प्रोसेस चाहिँ सबैभन्दा एउटा गाह्रो एसडिएलसी को सबैभन्दा एउटा गाह्रो फेज हो किनभने हरेक सिस्टमका डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छन् हरेक कम्पोनेन्ट्सहरूलाई चेक गर्ने काम चाहिँ टेस्टिङ फेजमा हुन्छ टेस्टिङ कस्तो टाइपको हुन्छ कतिवटा टाइपको हुन्छ हामी अलिक पछिका स्लाइडरमा पनि डिस्कस गर्छौँ अब अर्को फेज एसडिएलसी को भनेको सिस्टम इम्प्लिमेन्टेसन हो अब सिस्टम बनिसके पछाडि टेस्ट भइसके पछाडि सिस्टमलाई त्यसको वर्किङ इन्भाइरोमेन्टमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ सो द वे अफ क्यारिङ आउट अ डेभलप्ड सिस्टम इन्टु अ वर्किङ कन्डिसन इज कल्ड सिस्टम इम्प्लिमेन्टेसन इट इन्भल्भ्स टेस्टिङ डिबगिङ लोडिङ एन्ड डिस्ट्रिब्युटिङ डेभलप्ड सफ्टवेयर्स टु युजर साइट्स अब सिस्टम इम्प्लिमेन्टेसन मा चाहिँ टेस्टिङ पनि हुन्छ डिबगिङ पनि हुन्छ लोडिङ पनि हुन्छ र सफ्टवेयर जहाँ युज गर्नुपर्ने हो त्यो सफ्टवेयरलाई चाहिँ या सिस्टमलाई चाहिँ त्यहाँ गएर डिस्ट्रिब्युट गर्ने कुराहरू पनि सिस्टम इम्प्लिमेन्टेसन भित्रै पर्छन् एसडिएलसी को अर्को फेज भनेको सिस्टम मेन्टेनेन्स हो सिस्टम प्रयोग हुँदै गइसके पछाडि या सफ्टवेयर डेभलप भएको सफ्टवेयर प्रयोग हुँदै गइसकेपछि त्यसलाई मेन्टेनेन्स पनि चाहिन्छ सो करेक्टिङ एन्ड अपग्रेडिङ प्रोसेस of the system is called system maintenance. Maintenance is necessary to eliminate errors in the working system during its working life. System maintenance involves training session, documentation of the system, and support after sale or support after setup. These are the different phases of यो भर्खर हामीले डिस्कस गरेको यो 7वटा फेज यो 7वटा फेजमा सिस्टम स्टडीमा चाहिँ ओभरअल कुनै अर्गनाइजेसनलाई कुनै नयाँ सिस्टम चाहिरहेको छ भने त्यहाँ पुरानो सिस्टम पहिला के युज भइरहेछ त्यसलाई स्टडी गर्ने काम गरिन्छ एनालाइसिसमा चाहिँ त्यो सिस्टमलाई एनालाइज गर्ने काम गरिन्छ त्यो सिस्टम स्टडी पछाडि चाहिँ एनालाइसिस गरिन्छ एनालाइज पछाडि चाहिँ सिस्टमलाई डिजाइन गरिन्छ सिस्टम डिजाइन मा चाहिँ डिफ्रेन्ट डिजाइनिङ टुल्सहरू युज हुन्छन् जस्तै हामीले पहिला सुन्दै आएको फ्लो चार्ट एल्गोरिदम अब स्युडो कोड ती सबै सिस्टम डिजाइनिङ टुल हुन् अब अरू पनि डिफ्रेन्ट डिजाइनिङ टुल्सहरू छन् हामी आउने क्लासहरूमा त्यसको बारेमा पनि डिस्कस गर्छौँ सिस्टम डिजाइन भइसके पछाडि सिस्टम डेभलपर्सले सिस्टम डेभलप गर्छन् ओके सिस्टम डेभलपर्सहरूले सिस्टम डेभलप गर्छन् डेभलप भइसकेको सिस्टमलाई चाहिँ अनि पहिला टेस्ट गरिन्छ अब टेस्टिङ पनि डिफ्रेन्ट टाइप्सको हुन्छ व्हाइट बक्स ब्ल्याक बक्स सिस्टम टेस्टिङ युनिट टेस्टिङ इन्टिग्रेटेड टेस्टिङ अब टेस्ट भइसके पछाडि टेस्ट एप्रुभ भइसके पछाडि सिस्टम इम्प्लिमेन्ट हुन्छ इम्प्लिमेन्ट वर्किङ कन्डिसनमा चाहिँ इम्प्लिमेन्ट हुन्छ कहाँ युज गर्नुपर्ने हो त्यहाँ इम्प्लिमेन्ट गरिन्छ इम्प्लिमेन्ट गर्दा पनि डिफ्रेन्ट तरिकाहरूले इम्प्लिमेन्ट गर्न सकिन्छ सिस्टमलाई फेज्ड इम्प्लिमेन्टेसन इन्टिग्रेटेड इम्प्लिमेन्टेसन पार्ट वाइज इम्प्लिमेन्टेसन अनि त्यस पछाडि इम्प्लिमेन्ट भइसकेको सिस्टम केही दिन प्रयोग भइसकेपछि त्यसलाई मेन्टेनेन्स पनि चाहिन्छ मेन्टेनेन्समा डिफ्रेन्ट करेक्टिभ या अपग्रेडिङ फेजेसहरू मेन्टेनेन्समा गरिन्छ फेरि मेन्टेनेन्स फेज कम्प्लिट भइसकेपछि रिक्वायरमेन्ट अर्गनाइजेसनको फेरि चेन्ज हुनसक्छ नयाँ कुराहरू आवश्यकता हुनसक्छ नयाँ कुराहरू आवश्यकता भएका कुराहरूलाई चाहिँ फेरि स्टडी गरेर फेरि एनालाइज गरेर यो प्रोसेस चाहिँ कन्टिन्यू हुँदै जान्छ यसैलाई हामी एसडिएलसी भन्छौँ
अब अर्को कुरा हामीले पढ्न गइरहेको भनेको फिजिबिलिटी स्टडी हो। फिजिबिलिटी स्टडी भनेको के हो, यसका टाइप्सहरू के हुन् भनेर सामान्यतया एक्जाममा क्वेसन सोध्ने गरिन्छ। फिजिबिलिटी स्टडीलाई चाहिँ नेपालीमा सम्भाव्यता अध्ययन भनेर भन्छ। अब यो जेनरली एसडिएलसी अघि हामीले हेरेका थियौँ, एसडिएलसीमा सिस्टम स्टडी भनेर जुन लेखिएको थियो यो सिस्टम स्टडी अन्तर्गत नै रहेर गरिने कुरा हो। फिजिबिलिटी स्टडी is the study of whether the system is feasible or not to design. Okay. Feasibility study carefully examines technical, economical, operational, scheduling, legal and strategic factors of the system to make sure that the system can be successfully developed. Feasibility study ले कुनै पनि सिस्टम डेभलप गर्नुभन्दा अगाडि सबैभन्दा पहिलो एसडिएलसीमा पहिलो फेज सिस्टम स्टडीमा नै यो फिजिबिलिटी स्टडी गरिन्छ। फिजिबिलिटी स्टडीले चाहिँ बनाउन गइराखिएको सिस्टम, डेभलप गर्न गइराखिएको सिस्टम टेक्निकल्ली फिजिबल छ कि छैन, इकोनोमिकल्ली फिजिबल छ कि छैन, लिगल्ली फिजिबल छ कि छैन, अपरेसनल्ली, स्ट्राटेजिकल्ली सबै फ्याक्टर्सहरूको फिजिबिलिटी स्टडी गर्ने गर्छ। Why feasibility study is needed? Some of the reasons to conduct feasibility are studied the following. Feasibility study determine whether the system meets the goal of the client or not. Okay, this is feasibility study ले चाहिँ बनाउन गइरहेको सिस्टम, नयाँ सिस्टमले क्लायन्टको गोललाई मिट गर्छ कि गर्दैन भन्ने कुरा पनि यसले पत्ता लगाउने काम गर्छ। It determines the strength and limitation before starting to develop the system. Feasibility study ले बनाउन राखेको सिस्टमको स्ट्रङ पोइन्ट्स के हो र विकनेसेस के हो भन्ने कुरा चाहिँ पहिले पत्ता लगाउने काम गर्छ। Provides quality information for decision making. Feasibility study ले सिस्टम डेभलप गर्नको लागि के कति इन्फर्मेसन चाहिन्छ त्यो सबै क्वालिटी इन्फर्मेसन चाहिँ अगाडि नै कलेक्ट गर्ने, जम्मा गर्ने या राख्ने काम गर्छ। फोकसेस अन बाउन्ड्रिज अफ सिस्टम आउटलाइन। अब सिस्टमको के बाउन्ड्री हो, के गर्न मिल्ने, के गर्न नमिल्ने, त्यो बाउन्ड्री आउटलाइन चाहिँ पहिले हामीलाई डिटरमाइन गर्न मद्दत गर्छ। सजेस्ट न्यू अपर्च्युनिटिज टु इन्भेस्टिगेसन प्रोसेस। हामीलाई सजेस्ट पनि गर्छ नयाँ अपर्च्युनिटिज के हुन सक्छन्, इन्भेस्टिगेटिभ ग्रुपमा हामीलाई फाइन्ड आउट गर्न पनि मद्दत गर्छ। इट प्रोभाइड्स डकुमेन्टेसन अफ द इन्भेस्टिगेटिभ सिस्टम। अब यो इन्भेस्टिगेटिभ सिस्टमको डकुमेन्टेसन राख्न पनि फिजिबिलिटी स्टडीले हामीलाई मद्दत गर्छ, or it is needed. Okay. Now, what are the types of feasibility study? There are different types of feasibility study. Okay. One of the type of feasibility study is technical, economic, operational, and social, legal, contractual भन्ने भन्छ। यो सबै फिजिबिलिटी स्टडी मध्ये टेक्निकल, इकोनोमिक र अपरेसनल फिजिबिलिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फिजिबिलिटी हो। त्यसै गरी सोशल, लिगल, टाइम फिजिबिलिटी, अरू धेरै फिजिबिलिटीहरू छन्, तर हामीले चाहिँ स्पेसली फोकस गर्नुपर्ने भनेको यी माथिका तीनटा फिजिबिलिटीहरू हो। पहिलो फिजिबिलिटी टेक्निकल फिजिबिलिटी। अब यो नामले नै हामी बुझ्न सक्छौँ होइन, टेक्निकल फिजिबिलिटी भनेको अब टेक्निकल्ली कति फिजिबल छ त्यो सिस्टम। Technical feasibility determines whether the technology needed for the system is available or not. छ कि छैन हैन, जुन टेक्नोलोजी चाहिराखिएको छ सिस्टमको लागि त्यो अवेलेबल छ कि छैन भन्ने कुरा टेक्निकल फिजिबिलिटी डिटरमाइन गर्ने काम गर्छ। इट डिटरमाइन्स हाउ द टेक्नोलोजी क्यान बी वेल युज्ड विथ इन द सिस्टम। त्यो टेक्नोलोजीलाई कसरी राम्ररी प्रयोग गर्न सकिन्छ भन्ने कुराको अध्ययन पनि feasibility, technical feasibility ले गर्छ। It also studies the availability of technical manpower of the project. Technical feasibility ले कुनै सिस्टमलाई जुन टेक्नोलोजी चाहिराखिएको छ त्यो टेक्नोलोजी चलाउनको लागि चाहिने टेक्निकल म्यानपावर पनि कति अवेलेबल छ छैन भन्ने कुरा पनि पत्ता लगाउने काम गर्छ। यी चाहिँ टेक्निकल फिजिबिलिटीका कुरा भए। अब यसलाई नेपालीमा हामीले प्राविधिक सम्भाव्यता भनेर बुझ्न सक्छौँ। अब दोस्रो फिजिबिलिटी स्टडीमा छ, दोस्रो फिजिबिलिटी भनेको इकोनोमिक फिजिबिलिटी, आर्थिक सम्भाव्यता। अब आर्थिक सम्भाव्यता या इकोनोमिक फिजिबिलिटी के हो
It is most important study that determines the cost and benefits of the proposed system and compares with the budget. अब कुनै पनि सिस्टम सुरुमै सिस्टम स्टडी गर्दा फिजिबिलिटी स्टडी पनि गरिन्छ। फिजिबिलिटी स्टडीमा सबैभन्दा इम्पोर्टेन्ट फिजिबिलिटी स्टडी भनेको इकोनोमिक फिजिबिलिटी, किनभने बजेट यति एलोकेट भएको छ र यो नयाँ सिस्टमलाई चाहिँ नयाँ बनाउनको लागि सिस्टमको बजेट चाहिँ यति छ र प्रपोज भएको बजेट र नयाँ सिस्टम बनाउन लागि सिस्टमको बजेटले कम्पेयर गर्ने कारण धेरै ठुलो भयो प्रपोज सिस्टमको बजेट भने त्यो फिजिबल भएन। अब अर्को स्टडी गरेर अरू कुन प्रोबेबल सिस्टमहरू हुन सक्छन् त्यो बजेटभित्र आउने खाले सिस्टम चाहिँ बनाउन इकोनोमिक फिजिबिलिटीले चाहिँ हामीलाई फाइन्ड आउट गर्न मद्दत गर्छ। इट डिटरमाइन्स वेदर द सिस्टम अर प्रोजेक्ट इज एफोर्डेबल अर नट, एफोर्ड गर्न सकिन्छ कि सकिँदैन। इट डिटरमाइन्स वेदर सिस्टम गोल क्यान बी एचिभ विदिन द एलोकेटेड फन्ड। अब एलोकेटेड फन्ड जति छ सिस्टम बनाउन त्यो फन्डले चाहिँ सिस्टमको गोल एचिभ गर्न मद्दत गर्छ कि गर्दैन। अब धेरै पैसा लाग्छ या धेरै बजेट लाग्छ हामीलाई त्यो सिस्टमको गोल एचिभ गर्न भने हामी त्यो एलोकेटेड फन्डलाई के गर्ने हो, त्यसलाई बढाउने हो कि होइन गर्न सकिँदैन भने अर्को सिस्टमतिर जाने हो कि भन्ने कुरा चाहिँ हामीलाई यसले मद्दत गर्न पत्ता लगाउँछ। अब अर्को फिजिबिलिटी स्टडी भनेको अपरेसनल फिजिबिलिटी हो। अपरेसनल फिजिबिलिटी पनि इम्पोर्टेन्ट हो। इट डिटरमाइन्स द स्किल, ट्रेनिङ एन्ड क्यापेबिलिटिज अफ द एक्जिस्टिङ पर्सनल। अब अपरेसनल फिजिबिलिटीले कुनै नयाँ सिस्टम आइरहेको छ त्यो सिस्टमले लाई चाहिँ ल्याउनको लागि त्यहाँ भएका ओभरअल युजर्सहरूको स्किल, ट्रेनिङ, क्यापेबिलिटिज कस्तो छ, के छ भन्ने कुरा चाहिँ पहिला अध्ययन गरेर हामीलाई पत्ता लगाउन मद्दत गर्छ। इट आइडेन्टिफाइज हाउ द सिस्टम विल फिट इन्टु द करेन्ट अपरेसन। नयाँ सिस्टम चाहिँ करेन्ट वर्किङ सिनेरियोमा या करेन्ट ठाउँमा या करेन्ट अफिसमा चाहिँ कसरी फिट हुन्छ हुँदैन, यसले के कस्तो अपरेसन गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ यसले पत्ता लगाउने काम गर्छ। इट डिटरमाइन्स हाउ द पिपल फिल अबाउट द सिस्टम। द्याट इज इफ द सिस्टम इज नट इजी टु अपरेट देन अपरेसनल प्रोसेस विल बी डिफिकल्ट। ओके, अब यदि कुनै सिस्टम इम्प्लिमेन्ट गर्न लागिराखिएको छ र त्यहाँका मान्छेहरूले चाहिँ त्यो सिस्टमलाई चलाउन धेरै गाह्रो भयो, अपरेट गर्न धेरै गाह्रो भयो भने त्यसको अपरेसनल प्रोसेस एकदम गाह्रो भयो भन्ने कुरा बुझ्नुपर्छ। र अपरेसनल फिजिबिलिटीले चाहिँ अब यो कुरा अगाडि नै पत्ता लाग्यो भने त्यसलाई सजिलो कसरी बनाउने, युजरलाई सजिलो अपरेट गर्ने कसरी बनाउने भन्ने कुरा पत्ता लगाउन मद्दत गर्छ। यी भए अब यसरी नै सोसियल फिजिबिलिटीले चाहिँ कुनै प्रपोज सिस्टमले सोसाइटीमा कस्तो इफेक्ट पार्छ, सोसाइटीले त्यसलाई एक्सेप्ट गर्छ गर्दैन, त्यसको पोजिटिभ नेगेटिभ इम्प्याक्ट के कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई पत्ता लगाउन मद्दत गर्छ सोसियल फिजिबिलिटीले भने। लिगल र कन्ट्र्याक्चुअल फिजिबिलिटीले नयाँ बनाउन लागि या प्रपोज भइरहेको सिस्टमले चाहिँ सबै लिगल एस्पेक्ट्स, अर्गनाइजेसनको या कन्ट्रीको या स्टेटको सबै लिगल एस्पेक्ट्सलाई फलो गर्छ कि गर्दैन, कुनै लिगल एस्पेक्ट भायोलेट हुन्छ कि हुँदैन। र कन्ट्र्याक्चुअल फिजिबिलिटीले पर्टिकुलर कन्ट्र्याक्टमा कन्ट्र्याक्टमा जे कुराहरू राखिएका छन् ती कन्ट्र्याक्टमा राखिएका कुराहरूलाई सबैले एक्सेप्ट गर्छ गर्दैन, सबैलाई फलो गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ हामी लिगल एन्ड कन्ट्र्याक्चुअल फिजिबिलिटीमा गर्छौँ। यो भयो फिजिबिलिटीका कुरा। यो फिजिबिलिटी स्टडी पनि लङ क्वेसनमा 10 मार्क्समा आइराख्ने क्वेसन हो। अब यसलाई चाहिँ अझै मैले प्रोभाइड गरेको PDF टेक्स्ट बुकबाट तिमीहरूले अझै राम्ररी पढेर त्यहाँबाट नोट्स अझै क्ल्यारिफाइड गरेर बनाउन सक्छौ। अझै 2-3वटा अझै फिजिबिलिटी स्टडी दिइराखेका छन्, तर यति फिजिबिलिटी हामीले डिस्कस गऱ्यौँ भने यो हामीलाई मोर देन इनफ हुन्छ। अब हामी सिस्टम डेभलपमेन्ट मोडल्समा जान्छौँ। अब 10 मिनट मात्रै बाँकी रहेछ, स्लाइडहरू धेरै छ, म अलिक फटाफट जान्छु। अब सिस्टम डेभलपमेन्ट मोडल्समा चाहिँ सिस्टम डेभलप गर्न के कस्ता एक्टिभिटिजहरू कसरी अर्गनाइज भएका हुन्छन् त्यो कुराहरू चाहिँ सिस्टम डेभलपमेन्ट मोडल्समा गरिन्छ। सिस्टम डेभलपमेन्ट मोडलले पनि फलो गर्ने भनेको SDLC नै हो। अब धेरै सिस्टम डेभलपमेन्ट मोडल्सहरू छन्, तर हामीले चाहिँ फोकस गर्नुपर्ने सिस्टम डेभलपमेन्ट मोडल भनेका वाटरफल, प्रोटोटाइपिङ र स्पाइरल मोडल हो। अब सिस्टम डेभलपमेन्ट मोडल मध्ये वाटरफल मोडल
एउटा अब यो एकदम एन्सियन्ट र पहिलो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा बनाइएको सबैभन्दा पुरानो र पहिलो प्रोसेस मोडल हो। यसलाई चाहिँ हामी लिनियर सिक्वेन्शियल लाइफ साइकल मोडल पनि भन्छौँ। It is very simple to understand and use. In waterfall model, each phase must be completed fully before the next phase can begin. This type of model basically is used for project which is small and there are no certain requirements. In this model, testing start only after the development is complete. In waterfall model phase, do not overlap. Waterfall model phase मा चाहिँ फेजहरु चाहिँ ओभरल्याप हुँदैनन्। अब फेज भनेको के हो यो हेरौँ यो डायग्राममा। जस्तै वाटरफल मोडलमा पहिला एनालाइसिस हुन्छ, डिजाइन हुन्छ, कोडिङ हुन्छ, टेस्टिङ हुन्छ अनि लास्टमा चाहिँ सपोर्ट मेन्टेनेन्सहरुका कुरा हुन्छन्। अब एउटा फेज कम्प्लिट भइसके पछाडी अर्को फेज कम्प्लिट भएपछि अर्को फेज कम्प्लिट भएपछि अर्को फेज कम्प्लिट भएपछि अनि नेक्स्ट फेज कम्प्लिट भइसकेपछि लास्टमा चाहिँ सपोर्ट एन्ड मेन्टेनेन्स फेजमा जान्छ। यो एउटा वाटरफल जस्तै झरना जस्तै देखिएकोले यसलाई चाहिँ वाटरफल मोडल भनिएको हो। यो वाटरफल मोडलका एडभान्टेजेसहरु भनेको यो धेरै सिम्पल एन्ड इजी टु अन्डरस्ट्यान्ड एन्ड युज, इजी टु म्यानेज ड्यू टु रिजिडिटी अफ द मोडल। यो फिक्स्ड हुन्छ, धेरै चेन्ज हुँदैन, एकदम रिजिड हुन्छ। इजी टु अरेन्ज द टास्क, वर्क्स वेल फर स्मलर सिस्टम वेयर द रिक्वायरमेन्ट्स आर भेरी वेल अन्डरस्टुड। यो चाहिँ एडभान्टेज भयो भने यसका डिसएडभान्टेज भनेको नट गुड फर कम्प्लेक्स एन्ड अब्जेक्ट ओरिएन्टेड प्रोजेक्ट। यो धेरै कम्प्लेक्स प्रोजेक्टको लागि युज हुँदैन। यो हाई अमाउन्ट अफ रिस्क एन्ड अनसर्टेनिटी। पुअर मोडल फर लङ एन्ड अनगोइङ प्रोजेक्ट। यो धेरै लामो अनगोइङ प्रोजेक्टको लागि काम लाग्दैन। अब अर्को मोडल भनेको प्रोटोटाइपिङ मोडल। अब प्रोटोटाइप भन्नाले हामी एउटा सानो सिस्टम भनेर भन्न बुझिन्छ। मोडल भन्नाले हामी कुनै सिस्टम प्रोटोटाइप भन्नाले हामी कुनै सिस्टम बुझ्छौँ हैन। प्रोटोटाइपिङ मोडल कन्स्ट्रक्सन मोडल हो जसमा चाहिँ वर्किङ मोडललाई चाहिँ पहिले बनाउने काम गरिन्छ, युजरले देखाउने काम गरिन्छ। प्रोटोटाइप मोडल अलाउज द युजर टु इभ्यालुएट डेभलपर प्रपोजल एन्ड ट्राई टु फाइन्ड देम बिफोर द इम्प्लिमेन्टेसन। पहिले बनाएर प्रोटोटाइपले चाहिँ पहिले बनाएर सिस्टम युजरलाई दिएर त्यसमा के कति कमी कमजोरी छ भन्ने कुराहरु चाहिँ पहिले पत्ता लगाउने काम गर्छ। It is trial and error process that takes place between the developers and the user. अब यो चाहिँ प्रोटोटाइपिङ मोडलको यो डायग्राम भयो। रिक्वायरमेन्ट ग्यादरिङ, क्विक डिजाइन, बिल्डिङ प्रोटोटाइप, कस्टमर इभ्यालुएसन, रिडिफाइनिङ प्रोटोटाइप, इन्जिनियरिङ प्रोडक्ट। अब अर्को मोडल भनेको एडभान्टेजेस प्रोटोटाइपिङ मोडलको भनेको धेरै चाँडो हुन्छ हैन। एरर डिटेक्ट गर्न एकदमै सजिलो हुन्छ। केही फङ्सनालिटी मिसिङ छ भने सजिलै आइडेन्टिफाई गर्न सकिन्छ। युजर र डेभलपर्सहरुलाई एक्टिभली इन्भल्भ यसमा हुनुपर्छ किनभने यो सजिलै धेरै इन्टरेक्टिभ धेरै चाँडो भएको हुनाले। अब यसका डिसएडभान्टेज पनि छन्। प्रोटोटाइपिङ क्यान लिड टु पोरली डिजाइन सिस्टम, प्रोटोटाइप क्यान लिड टु फल्स एक्सपेक्टेसन हैन। यी सब चाहिँ प्रोटोटाइपिङ मोडलका डिसएडभान्टेजेसहरु भए। अब अर्को मोडल भनेको चाहिँ स्पाइरल मोडल हो। अब यो स्पाइरल मोडलको बारेमा हामी भोलि क्लासमा डिस्कस गरौँला हैन। अहिले टाइम लगभग सकिसकेको छ र अर्को क्लास चाहिँ तिमीहरुको अकाउन्ट्स क्लास कमलेश सरको छ भन्ने कुरा आएछ। ओके, म यति भन्दै आजको क्लासलाई स्टप गर्दै भोलि एक्ज्याक्टली यो एड हुने कुरा चाहिँ 8 बजे तिमीहरुले 8 बजेर 2-3 मिनेटसम्ममा सबै स्टुडेन्ट चाहिँ एड भइसक्नु। मैले यो क्लास रेकर्ड गरेको छु। म हिजोको र आजको क्लास सबै एडिट गरेर हाल्दिउँला है तिमीहरुको ग्रुपमा। ओके, थ्यांक यू।